पाकिस्तान भएको थियो अनि दुईचोटि कतार एकचोटि मलेसिया भने जस्तो भएन, रिटर्न आउनु पर्यो आफ्नो 18 महिना मै भन्ने कुरा पनि आएको छ। प्रेम सम्बन्धमा हुनुहुन्थ्यो त्यो पनि असफल भयो, एक वर्ष अगाडि आमाको निधन भएको थियो त्यो कुराले पनि पक्कै पनि मान्छेलाई त चोट पुर्याएको छ। तर डिप्रेसन नै मात्रै रोग हो कि उसको अलिकति कडा खालको सिजोफेनिया पो हो कि यो सिजोफेनियामा हुँदाखेरि अथवा यो कडा खालको मानसिक समस्यामा हुँदाखेरि पनि मान्छे भ्रममा पर्छ के, आवाजहरू सुन्छ कसैले नबोलेको, ऊ डराउँछ कसैले उसलाई चाहिँ लखेटे जस्तो उसले चाहिँ त्यो दृश्य देख्छ, म असुरक्षित छु भन्ने पनि भान हुन्छ कतिपय अवस्थामा, भ्रममा थियो कि अब रातभरि सुतेको थिएन भन्ने कुरा पनि आएको छ। डिप्रेसनको एकदमै चरम अवस्थामा पुगिसकेपछि मान्छेले आत्महत्या गर्छ, आक्रोशित हुन्छ, कुण्ठित हुन्छ, निराश हुन्छ, मलाई कसैले पनि बुझेन, मलाई पनि कसैले सहयोग गरेन, मेरो आफन्त भन्ने कोही छँदै छैन, उसले आफन्तको रूपमा हेर्दै हेर्दैन कसैलाई, मद्दतै गरेन मलाई, मलाई गाली गर्ने सहयोग गर्नुपर्ने अवस्थामा लाञ्छना लगाउने है, यस्तो धेरै कुरा गुनासो नै छ नि उसमा। एउटा आत्महत्या गर्न लागेको मान्छेले आफ्नो सुसाइड गर्नुभन्दा अगाडि गुनासो लेख्छ कि भने जस्तै उसको बनाइ बयानमा पनि के छ त गुनासो छ नि त, कहीँ न कहीँ उसमा पर्सनालिटी डिसअर्डर अथवा साइकोपाथ पनि हुनसक्छ, किनभने एकदमै क्रूर तरिकाले बच्चाको हत्या गरेको छ, आमाको हत्या 84 वर्षको आमाको हत्या गरेको छ, बालबालिका दुइटालाई कुदाउँदा कुदाउँदै हत्या गरेको छ, विचित्र तरिकाले हत्या गरेको छ, अनि त्यो हत्या गरिसकेपछि पनि मृतककसँग के गरेको छ, युट्युबमा इन्टरभ्यू दिएको छ, प्रहरीलाई सहयोग गरेको छ, खाना पकाएर चाहिँ दिएको छ, तपाईँले अघि भने जस्तै मासु खाएको छ, उसलाई केही पनि मतलब छैन कि, कहीँ न कहीँ उसमा चाहिँ साइकोपाथ पनि को हुन्छ कि है, त्यो साइकोपाथ भएको व्यक्तिमा चाहिँ मानसिक समस्या अरू थप मानसिक समस्या हुन सक्ने जोखिम सम्भावना पनि के हुन्छ। नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूमा। आज एउटा एक्सक्लुसिभ भिडियो रिपोर्ट लिएर उपस्थित भएका छौँ। जसरी संकुवा सभामा घटाइएको त्यो अत्यन्तै डरलाग्दो अत्यन्तै भयानक घटना थियो, त्यसको चाहिँ हामीले आज मनोवैज्ञानिक हिसाबले विश्लेषण गर्ने तयारी गरेका छौँ र मान्छे कसरी त्यो अवस्थामा पुग्छ र कसरी त्यस्ता घटनाहरू घट्छन्, गरिब समाजमा विरलै घट्ने ती घटनाहरू यदा कदा सुन्ने गरिएका छ र तिनी कसरी त्यो अवस्थामा पुगिन् भन्ने कुरामा हामी आज विश्लेषण गर्नेछौँ। र हामीसँग हुनुहुन्छ वरिष्ठ मनोविद गोपाल ढकालज्यू हुनुहुन्छ, उहाँसँग विशेष कुराकानी गर्छु। यहाँलाई स्वागत छ, आराम हुनुहुन्छ? एकदमै ठिक छ। जस्तो शङ्का सभाको घटनाप्रति तपाईँ एकदमै नजिकबाट नियालिराख्नु भएको छ, कसरी लिनुहुन्छ यो घटना? एकदमै दुःखद घटना हो, यसमा त कुनै दुई मत भएन, अप्रिय घटना घट्यो। एउटै परिवारका 6 जना होइन, त्यो पनि 4 पुस्ताका वृद्ध आमादेखि लिएर बालबालिकासम्मको निधन भयो, दुःखद निधन भयो, हत्या भयो भनौँ न, यो पक्कै पनि कारुणिक घटना हो। यस्ता घटनाहरू नेपालमा बेला बेलामा घट्ने गर्छन्, दुःखद कुरा हो। योभन्दा अगाडि 5 थरमा पनि त्यसरी नै एउटा घटना घटेको थियो होइन, 9 जनाको हत्या गरिएको थियो। त्योभन्दा अगाडि रूपन्देहीमा पनि एउटा गोठमा होइन 6-7 जनाको त्यसरी नै हत्या भएको थियो। बेला बेलामा यस्ता घटनाहरू घट्दाखेरि पक्कै पनि सबैलाई त्रसित बनाउँछ, दुःखी बनाउँछ, निराश बनाउँछ, चिन्तित बनाउँछ, हाम्रो समाज कता गइरहेको छ होइन, कता कता डर लाग्छ नि त होइन, आफन्तदेखि नै आफन्तै डराउनु पर्ने पनि अवस्था आइरहेको छ होइन। अब जे होस् घटना घट्यो है, यस्ता घटना फेरि नघटौँ भन्नको लागि चाहिँ हामीले एउटा पाठको रूपमा एउटा शिक्षाको रूपमा पनि लिनुपर्छ। हजुर, जस्तो अब मान्छे चाहिँ नि कसरी त्यति क्रूर बन्छन्, मान्छे कसरी त्यो अवस्थामा पुग्छन् एकदमै पक्कै पनि तपाईँले पनि सुन्नुभएको छ, यो घटना एकदमै आवेगमा आएर उत्तेजनामा आएर एउटा असन्तुलित मानसिकताको कारणले गर्दा चाहिँ घटेको घटना हो भनेर प्रहरीको प्रारम्भिक अनुसन्धानमा यही कुरा देखेको छ। आवेगमा आयो, ऊ अलिकति मानसिक रूपमा पनि समस्यामा थियो, विक्षिप्त थियो, रातभरि सुत्न सकिरहेको थिएन होइन, औषधि खाइरहेको थियो, औषधि सकिएको थियो होला, खान पाइरहेको थिएन होला, अहिलेको यो लकडाउनको कारणले गर्दाखेरि पनि कतिपय अवस्थामा त्यो उपचारबाट चाहिँ वञ्चित भइरहेको पनि अवस्था छ है। अब धेरै कुरा आइरहेको छ, उसको कुराहरू गर्दाखेरि तपाईँले पनि धेरै रिपोर्टहरू बनाइसक्नु भएको छ, त्यो व्यक्ति चाहिँ विदेश जानुभएको थियो अरे, 2 चोटि कतार, 1 चोटि मलेसिया भने जस्तो भएन, रिटर्न आउनु पर्यो आफ्नो 18 महिना मै भन्ने कुरा पनि आएको छ। प्रेम सम्बन्धमा हुनुहुन्थ्यो त्यो पनि असफल भयो, एक वर्ष अगाडि आमाको निधन भएको थियो, त्यो कुराले पनि पक्कै पनि मान्छेलाई त चोट पुर्याएको छ। र आमाको निधन जसरी संयोगवश भनौँ, जुन घर चाहिँ मृतकको घर छ त्यही घरमा लडेको थियो होइन, र त्यहाँबाट उठाएर उनलाई चाहिँ ढाबातिर तराईतिर उपचार क्रममा पठाइयो, त्यसबिचमा उनको त्यहीँबाट मृत्यु भएको अवस्था छ, त्यहाँबाट पनि उनी क्रुद्ध भएको देखिन्छ। एकदमै त्यो उसको इतिहासलाई हेर्दा, उसको जीवनीलाई हेर्दाखेरि त उसले पक्कै पनि 100 ठोकेर खाएको छ,
चोट परेको छ उसको जीवनमा एउटा युवा हो हैन एउटा युवा अहिलेको यो परिस्थितिले पक्कै पनि विचित्त छन् धेरै युवा साथीहरू अझ वैदेशिक रोजगारीमा गइसकेपछि मानसिक स्वास्थ्य समस्या बढ्छ के अनि आफ्ना एउटा उद्देश्य एउटा चाहना एउटा सपना देखेर गएको हुन्छ ऋण काढेर अनि त्यो बेलै मानसिक रोगको कारणले गर्दा फर्केर आउनुपर्ने अवस्था छ हैन धेरै त्यस्ता युवा साथीहरू छन् ऋण तिर्न सकेको छैन उले आर्थिक अवस्था पनि कमजोर छ यी यावत कुराले चाहिँ एउटा व्यक्तिलाई मानसिक समस्यामा पुर्याउँछ है कारक यो है र अपराध हुनुको पछाडि यस्ता घटना अप्रिय घटना घट्नुको पछाडि मानसिक रोग तब उसको मनोवैज्ञानिक अवस्थाले पनि के गर्छ त रोल खेल्छ के यो कुरा हामी त्यति धेरै चर्चामा ल्याउँदैन है अपराध घट्नुको पछाडि धेरै कारण हुन्छन् आर्थिक कारण होला सामाजिक कारण होला होइन पारिवारिक कारण होला त्यो मध्येको पनि महत्त्वपूर्ण अहिलेको पछिल्लो समयमा चाहिँ मानसिक कारण नै हो है जसरी घर परिवारभित्र घटनाहरू घटिरहेका छन् नि अहिले आफन्तबाट आफन्तैको चाहिँ निधन मृत्यु भइरहेको छ हत्या भइरहेको छ यस्ता घटनाहरू घट्नुमा प्रमुख रूपमा चाहिँ मानसिक स्वास्थ्य समस्याले नै रोल खेलिरहेको हुन्छ हजुर है प्रमुख कारण चाहिँ त्यही हो जस्तो यो घटनामा चाहिँ तपाईँले सरस्वती तपाईँले नजिकबाट न्याय राख्नुभएको के चाहिँ भएको देखिन्छ साथीलाई जो चाहिँ नि अभियुक्त छन् उनी मानसिक रूपमा रोगी छन् एकदम होइन त्यो अवस्थामा पुगिसकेपछि उनले जुन राति उनी सुतेका थिए त्यति बेला उनले चाहिँ खानुपर्ने औषधिहरू पनि सिद्धिएको अवस्था छ होइन र केही महिना अगाडि उनलाई चाहिँ नि बुढाले चाहिँ नि अब त्यही एउटा फोनको उमा चाहिँ नि त चाहिँ पागल होइन त चाहिँ पैसा कमाउन सकिनस् भनेर अलिकति केटो सुध्रोस् होइन यसले चाहिँ पोजिटिभली लिएर केटो चाहिँ अगाडि बढ्छ इक्लियर गरी खाओस् भन्ने हिसाबले गर्नुभएको थियो केटाले त्यसलाई चाहिँ नेगेटिभ रूपमा लिएर चाहिँ नि भित्र एउटा इगो साँचेको अवस्था छ होइन यो कसरी मान्छेले चाहिँ डिप्रेसनमा गइसकेको अवस्थामा मान्छे कसरी अरूलाई सिद्ध्याउनु पर्यो एकदमै एकदमै उनको जुन भिडियो आयो बाहिर सार्वजनिक भयो त्यो भिडियो हेर्दाखेरि पनि ऊ अलिकति आँखा चिम्ले जस्तो निराश जस्तो अनुहारमा पनि हाँसो पनि कुनै चमक थिएन कि कमेन्ट देख्नुहुन्छ त्यो भिडियोमा एकदमै निराश आँखा चिम्लेकै बोलेको पनि छ कतिपय अवस्थामा होइन एकदमै निराश एकदमै डिप्रेस छ भन्ने कुरा त त्यहाँबाट पनि देखिन्छ एक नम्बरमा है अर्को कुरा औषधि खाइरहेका थियो औषधि छिट्यो बेलामा एक्सेस भएन दूरदराज गाउँमा होइन त्यो उपचारबाट पनि केही वञ्चित भयो होला र डिप्रेसन नै मात्रै रोग हो कि उसको अलिकति कडा खालको सिजोफेनिया पो हो कि यो सिजोफेनियामा हुँदाखेरि अथवा यो कडा खालको मानसिक समस्यामा आउँदाखेरि पनि मान्छे भ्रममा पर्छ के आवाजहरू सुन्छ कसैले नबोलेको ऊ डराउँछ कसैले उसलाई चाहिँ लखेटे जस्तो उसले चाहिँ त्यो दृश्य देख्छ म असुरक्षित छु भन्ने पनि भान हुन्छ कतिपय अवस्थामा भ्रममा थियो कि अब रातभरि सुतेको थिएन भन्ने कुरा पनि आएको छ प्रहरीले पनि त्यो भनेको छ अनि अर्को अघि तपाईँले पनि भन्नुभयो कि उसलाई चाहिँ अलिकति उनको त्यो जुन हत्या भयो होइन कि काका बडुवा उहाँले चाहिँ अलिकति पहिले पहिले अलिक गाली गर्ने होइन तपाईँले भने जस्तै पागल होइन त केही पनि गर्न सकिनस् त हुतिआर यस्तै यस्तै कुरा गरिसक्यो त्यो कुराले पनि के चोट पुर्यायो नि त त्यो यहाँ अर्को कुरा बुझ्नुपर्ने कुरा के छ भन्दा समस्यामा परेको व्यक्तिलाई हामीले माया गर्ने हो त्यसरी गाली गर्ने होइन कि बुझ्ने नै बुझ्छ त तपाईँले भने जस्तै इक्लिएला त अब त्यो त कमजोर थियो आफै पनि है र डिप्रेसनमा गएको मान्छेले चाहिँ के हुन्छ भन्दा मलाई कसैले पनि बुझेन मलाई सबैले गाली गर्छ है मलाई सहयोग गर्ने कोही पनि मान्छे भएनन् म के मर्नुपर्छ कि कसैलाई मार्नुपर्छ आउँछ है मान्छेले कुन स्टेजमा त्यो अवस्था डिप्रेसनको एकदमै चरम अवस्थामा पुगिसकेपछि मान्छेले आत्महत्या गर्छ आक्रोशित हुन्छ कुण्ठित हुन्छ निराश हुन्छ मलाई कसैले पनि बुझेन मलाई पनि कसैले सहयोग गरेन मेरो आफन्त भन्ने कोही छँदै छैन उसले आफन्तको रूपमा हेर्दै हेर्दैन कसैलाई मद्दतै गरेन मलाई मलाई गाली गर्ने सहयोग गर्नुपर्ने अवस्थामा लान्छना लगाउने है यस्तो धेरै कुरा गुनासो नै छ नि उसमा एउटा आत्महत्या गर्न लागेको मान्छेले आफ्नो सुसाइड गर्नुभन्दा अगाडि गुनासो लेख्छ कि भने जस्तै उसको बनाइ बयानमा पनि के छ त गुनासो छ नि त बिरामी हुँदा पनि हेरेनन् ब्याज दि पैसा दिँदाखेरि पनि ब्याज लिए होइन यस्तो भन्यो उस्तो गर्यो यस्तो यस्तै कुराहरू त छन् होइन त्यो बिचमा एकदमै गुनासो एकदमै निराशा एकदमै कुण्ठा त्यो आक्रोश देखिन्छ कि अनि त्यो आवेदन एकदमै विस्फोट हुन्छ है त्यही भएर कहिलेकाहीँ चाहिँ यस्ता अप्रिय घटनाहरू चाहिँ मानसिक समस्याको कारणले गर्दा पनि भइरहेको छ कि पाँच थरको कुरा गर्दाखेरि ऊ पनि मानसिक समस्यामा थियो श्रीमतीले छोड्यो श्रीमती माइत गएर आयो भेटघाट गर्नै दिएन माइत गयो निराश थियो एक्लै थियो इन्सल्ट गरियो होइन कि गर्न सकेन यस्तै यस्तै कुरा ऊ पनि त्यो घटना र यो घटना हेर्दा उस्ता उस्तै देखिन्छ क्या ऊ पनि कुण्ठित थियो ऊ पनि निराश थियो डिप्रेसनको औषधि खाइरहेको थियो एउटै व्यक्तिले 9 मारेर आफू पनि के गर्यो त सोसाइटी सक्यो नि त तपाईँ यो यहाँसँग पनि जोड्न सक्ने भयो त्यही तपाईँको रूपन्देहीको घटना हेर्नुहोस् त्यहाँ पनि पारिवारिक सम्बन्ध बिग्रिएको थियो श्रीमतीबाट टाढा थियो श्रीमतीले डिभोर्स नदिए पनि छुट्टिएर बसेको थियो एक्लै थियो निराश थियो रक्सी खान्थ्यो डिप्रेसनमा गएपछि मान्छेले रक्सी खान्छ
मानसिक समस्यामा परेपछि रक्सी खान्छ मान्छेले अनि उलाई चाहिँ उले पनि त्यही भनेको छ मैले सबैले पागल भन्छन् मैले कसैले राम्रो व्यवहार गरेनन् भन्ने नै छ है त्यो रुपन दैको घटना हजुर तपाईलाई कतिको थाहा छ अपडेट चाहिँ हुन्छ यी यावत कुराहरु हेर्दाखेरि त्यहाँ त्यस्तो देखिन्छ के हजुर जस्तो अब ती चाहिँ अभियुक्त छन् अभियुक्त प्रेमको चाहिँ नि केही समय अगाडि त्यो मृतकको बुहारीसँग पनि फोनमा राति चाहिँ नि आएको कल गएको मिस कल गएको भन्ने कुरा चाहिँ यो कतिको चाहिँ नि जोडिन सक्छ त्यो कुरा पनि हुन सक्छ अब केही रहस्य केही सम्बन्ध हुन सक्छ त्यो पनि तपाईले भने जस्तै मिडियामा पनि आएको छ उहाँले चाहिँ बेलुका बेलुका बुहारीलाई फोन गर्ने अनि त्यो गरेको कारणले गर्दा झपारेको थिए एकचोटि भन्ने कुरा पनि मिडियामा आएको छ र सँगसँगै त्यहाँका गाउँलेहरूले अथवा उहाँको स्वयं बुबाले पनि के भन्नुभएको छ भन्दा छोरो एकदमै मुडी छ है काम गर्न मन लाग्यो गर्छ गर्न लागेन मन लागेन केही पनि गर्दैन त्यस्तो खालको छ यसलाई कराएर केही पनि हुनेवाला छैन भनेर उहाँको स्वभावको बारेमा कुरा गर्दा एकदमै मुडी काममा त्यति रुचि नराख्ने होइन अनि राति राति हिँडिने होइन त्यस्तै खालका व्यवहारहरू अनि रिस उठ्दा पहिले पनि हातपात गर्ने उहाँको व्यवहार चाहिँ के देखिन्छ भन्दा पहिलेदेखि नै अलिकति यही समस्याले गर्दा हुनसक्छ अलिकति अनियन्त्रित त्यस्तो व्यवहारहरू हुँदाखेरि यो घटनामा चाहिँ विस्फोट भयो कि एकाएक चाहिँ त्यो घटना चाहिँ के भयो त अप्रिय घटना हजुर जस्तो यो अवस्थामा चाहिँ एकदमै भन्नुहोस् त त्यही भएर हामी के भन्छौँ भन्दा त्यस्तो अलिकति समस्या डिस्टर्ब भएको व्यक्तिलाई चाहिँ हामीले के गर्नुपर्छ उसँग जुन्न जाने उसलाई गाली गर्ने होइन अपशब्द बोल्ने गर्नु हुँदैन कि हामी पनि भन्छौँ अलिकति आक्रोशित भएका उत्तेजनामा आएका बिरामीहरूलाई चाहिँ हामी के हुनुपर्छ संयमित भएर चाहिँ व्यवहार गर्नुपर्छ कहिले काहीँ जोखिम हुनुहुन्छ त्योबाट टाढा पनि बस्नुपर्ने हुनसक्छ ऊ आफै पनि जोखिममा हुनसक्छ परिवारलाई पनि के गर्न सक्छ जोखिममा पार्न सक्छ त्यही भएर त्यस्तो लक्षणहरू देखा पऱ्यो भने चाहिँ तुरन्तै यसलाई इमर्जेन्सी केसको रूपमा बुझेर चाहिँ हस्पिटलाइज गर्नुपर्ने हो अस्पतालमा चाहिँ भर्ना गर्नुपर्ने हो हामी यही भन्छौँ कि एउटा ठुलो सन्देश हो तपाईँको घर परिवारमा कोही बिरामी अलिकति कडा खालको मानसिक समस्यामा परेको छ उत्तेजित छ होइन अलिकति जोखिम बोल्न खोजिरहेको छ हात हतियार राखिरहेको छ सँगै होइन जोखिमपूर्ण व्यवहार हो आफूलाई पनि आघात पुर्याउने घर परिवारलाई पनि आघात पुर्याउने चोट पुर्याउने त्यस्ता व्यवहार गरेको छ भने एकदमै संयमित हुनुपर्छ जोगिनु हुनुपर्छ एकदम इमर्जेन्सी केस हो त्यस्तो बेलामा उसले के गर्छ आफूलाई पनि थाहा हुँदैन कस्तो घटना घटाउँछ आफूलाई पनि थाहा हुँदैन त्यस्तो अवस्थामा उनीहरूसँग कसरी व्यवहार गर्ने होइन संयमित भएर जोगिएर लान्छना नलगिकन गाली नगरिकन त्यस्ता व्यवहारहरू पनि हामी गर्न जान्दैनौँ क्या त्यस्ता बिरामीहरू घर परिवारमा हुँदाखेरि है त्यस्तो अवस्थामा पनि यस्ता अप्रिय घटनाहरू चाहिँ घट्न सक्छन् यसैमा फेरि मैले जोड दिएँ कि अलिकति कडा खालको मानसिक समस्या हुँदाखेरि सिजोफेनिया भन्छौँ हामी तर डिप्रेसन कडा खालको डिप्रेसनमा हुँदाखेरि कति प्रकारको हुन्छ डिप्रेसन अलिकति अब डिप्रेसन पनि माइल्ड मोडरेट सिभियर भन्छौँ हामी सामान्य खालको अलिकति मध्यम खालको र एकदमै सिभियर है यो सिभियर डिप्रेसनमा गएका बेला आत्महत्या गर्ने जोखिम पनि हुन्छ अनि भ्रम पनि आउँछ अघि पनि मैले भने कानमा भ्रम आउँछ दृश्य नदेखिने दृश्यहरू देख्छ जस्तो ऊ बसिरहेको छ उसले उसलाई कसैले बोलाइरहेको उसले सुन्छ कोही आइरहेको देख्छ कोही कडा खालको मानसिक समस्यामा पनि अनि यस्तो देख्छ कि मलाई म असुरक्षित छु मलाई कसैले आक्रमण गरिरहेका छन् भाग्नुपर्छ अथवा मैले प्रतिशोध लिनुपर्छ अथवा मैले डिफेन्स गर्नुपर्छ भनेर त्यहाँ के गर्न सक्छ उसले आक्रमण पनि गर्न सक्छ कहिलेकाहीँ अलिकति कडा खालको मानसिक रोगी आफै एक्लै बोलेर हिँडेको देख्छौँ नि हामी त्यो भनेको चाहिँ कसैले बोलाइरहेका छ क्या उसले अनि प्रत्युत्तर दिइरहेको छ उसलाई त्यो भइरहेको हुन्छ कहिलेकाहीँ एकदम कडा खालको मानसिक डेलुजन भनेको त्यही है डेलुजन भनेको चाहिँ सोचाइमा भ्रम आवाज सुन्छ उसले होइन अनि हेलुसिनेसन भनेको चाहिँ दृश्यमा भ्रम नदेखेको मान्छे पनि कोही आक्रमण गर्न आइरहेको छ भनेर उसले के गर्छ आक्रमण गर्न लागेको छ म जोगिनुपर्छ भनेर उसले आक्रमण पनि गर्न सक्छ है त्यस्तो पनि हुनसक्छ जस्तो तपाईँले भन्नुभयो रातभरि सुतेको थिएन होइन त्यो कारण औषधि खाएको थिएन होला र अर्को कुरा चाहिँ खाइरहेको औषधि एकैचोटि चट्टै छोड्दा पनि त्यो चाहिँ लक्षण चाहिँ एकदमै धेरै गुणा चाहिँ के हुन्छ बढ्छ तपाईँले औषधि खाइरहनु भएको थियो एकै डोज खानु भएन अथवा उसले कति छोडेको थियो औषधि औषधि नखाने बित्तिकै चाहिँ लक्षणहरू चाहिँ के भइहाल्छन् एकदमै बढिहाल्छन् पहिलेको भन्दा पनि एकदमै धेरै बढेर आउँछ कि त्यो भएर चाहिँ हामीले यस्तो समस्यामा भएका व्यक्तिहरूलाई चाहिँ के गर्नु पऱ्यो विशेष ख्याल गर्नु पऱ्यो र अब यो घटना त्यति धेरै नियोजित भन्दा पनि प्रहरीले पनि यही भनेको छ मनसाई बोकेर गरेको हत्या भन्दा पनि यो चाहिँ अलिकति समस्याको कारणले गर्दाखेरि निराशाको कारणले गर्दाखेरि होइन आवेगको कारण विस्फोट भएको घटना हो यो दुर्घटना हो यो होइन अब त कानुनले त यसलाई त्यो भन्दैन कानुनमा पनि छ है प्रावधान उत्तेजनामा आएर गरेको घटना अपराधको छुट्टै छ नियोजित तरिकाले गरेको चाहिँ के छ छुट्टै छ है त्यसपछि सजाय पनि व्यवस्था पनि के छ त
manusik samosa ma parigara gareko byakti ko sajay ko byabastha pani ke cha ta farak cha hai yo pani kanun le chai spashta gareko cha ra prahari ko nichot niskarsha aile samma ko chai ke cha bhanda yo abegpurna ho yo manasik aswastha ko karan le garda ho bhanera ni aile samma ko chai prahari ko chai ke cha ta pratibedan le anusandhan le chai dekhairheko cha timro hamile ke bujhnu pardo raicha bhanda keri manasik swasthya ko karan le garda keri pani estha ghatana haru chai गर्दा रहिसन र अहिले युवा पुस्ताहरुमा यो मानसिक स्वास्थ्य समस्या एकदमै बढ्दो छ नेपालमा त नेपालमा पनि चाहिँ त्यो गरिबीको कारणले गर्दा होस् वैदेशिक रोजगारीको कारणले गर्दा होस् सम्बन्धमा आएको टकराको कारणले गर्दा होस् उसको पनि त सम्बन्धमा टकराव आएको थियो घर परिवारले सहयोग नगरेको कारणले आर्थिक कारणले सामाजिक कारणले उपप्रति गर्ने व्यवहारको कारणले यावत कुराले नि उसको आर्थिक अवस्था पनि हामीले देख्यौ घरमा चाहिँ परिवारमा एक वर्ष अगाडि चाहिँ एउटा ठूलो चोट चाहिँ परेको छ आमाको चाहिँ निधन भएको छ अब हेर्ने परिवारमा उलाई बुवाको अवस्था भाइको अवस्था यावत कुरा त मिडियामा आयो नि त बुवा एकदमै सोझो त भाइ सानै जिम्मेवार बुवा चाहिँ तपाईको ठ्याक्कै भन्नुहुन्छ नि त्यहाँ नेरी उहाँ क्रियामा बस्नु भएको छ के अहा क्रियामा बसेको बुवालाई चाहिँ आफ्नो छोराले त्यसो गरे भन्दा के बितेन होला नि त सोच्नै सक्ने अवस्था छ है अब दाइकोमा त बस्नु पर्यो नि त उहाँ चाहिँ बस्नु भएको होला यावत कुराले गर्दाखेरि चाहिँ यो हाम्रो समाजमा यस्ता दुर्घटनाहरू घट्यो कि नेपालमा त दुःखद घटनाहरूको वृद्धि हुँदैछ अब विदेशतिर हेर्नुस् न एउटा बालक चाहिँ आफ्नो स्कुलमा पढ्न भगवान बोकेर जान्छ र आफ्नो साथी र आफ्नो टीचरलाई के गर्छ अमेरिकातिर सुन्ने गर्छ सुनेका घटना हो नि कति सन्देशका घटनाहरू प्रत्येक महिना घट्छ यो पनि के हो त मानसिक स्वास्थ्यको कुरा तिनीले त सजजना सयौं व्यक्तिले सयौं नै मानेका घटनाहरू छ नि त्यत्रो चेतनै हैन यो पनि के छ त भन्दाखेरि मानसिक स्वास्थ्यसँग जोडिएको कुरा छ जस्तो मान्छे त्यो अवस्थामा पुग्दाखेरि चाहिँ उनले के मात्र थिंकिंग गर्छ कस्तो भयो कि एउटा देख्दैन उनले न परिवार देख्छ आफूलाई त आफूलाई नै सिद्ध्याउँछ भने अरूसँग त हजुर निर्णय गर्ने क्षमता नै उले गुमाइसकेको हुन्छ है त्यही भएर के बुझ्नु पर्यो भन्दाखेरि अब यो यस्तो अवस्थामा यस्तो समस्यामा चाहिँ मान्छे कसरी पुग्छ त भन्दाखेरि धेरै कुरा छ उसको हुर्काई बढाई खानपान हैन शिक्षा दीक्षा अब एजुकेसनको कुरा गर्दा उले 8 क्लास मात्रै पढेको पढाइको अवस्था अत्यन्तै न्यून भएको त्यसपछि उनले फेरि उनलाई नियन्त्रणमा लिसकेर लगभग उनले त्यो बकिसकेपछि मैले अपराध स्वीकारिसकेपछि रातको 2 बजीतिर सिआइबीको टोलीसँग चाहिँ उनले चाहिँ त्यो बकेको अवस्था छ 3 दिनको चाहिँ केकारपछि त्यसपछि उनले फेरि मासु खाएको देखिन्छ म मासु खान्छु नियन्त्रणको भनेर होइन उनले त्यत्रो बिगार त गरिसक्यो पाकिरहेको मासु छ मासु पनि खाएको अवस्था छ भनेपछि उनीमा कति चाहिँ आवेग थियो होला उसको व्यक्तित्व हेर्नुहोस् न उसको व्यक्तित्व पनि कस्तो छ भन्दाखेरि उनले चाहिँ अब त्यहाँ बोलाइमा त उसले सहस्रमा ढाटेको जस्तो देखिन्छ उसलाई झट्ट त्यसको भिडियो एक्टिभ भिडियो हेर्दाखेरि उसले अपराध गर्यो भनेर पत्याउनु गाह्रो छ कि उसले इजी रूपमा सहज रूपमा चाहिँ भनेको छ उसको बडी ल्याङ्ग्वेजले चाहिँ के गरिरहेको छ व्यक्त गरिरहेको छ कि तपाईँले मुख्य एउटा भनेको नि शरीरले चाहिँ के गर्छ बोलिरहेको हुन्छ है काहीँ न काहीँ त्यहाँ चाहिँ शङ्का गर्ने ठाउँहरू प्रशस्त थिए होइन यो प्रहरीले पनि भनेको छ कहिले बडाबा हामी आएर चाहिँ भनी भनेको छ कहिले चाहिँ एउटा गाउँको केटो आएर चाहिँ हजुरआमा चाहिँ बिरामी हुनुभएको छ जा भनेर भन्यो भनेको छ अनि अर्कोमा चाहिँ बुवा सँगसँगै हामी गयौँ मैले चाहिँ नछो है भनेको छु भनेर चाहिँ बुवाको इन्टरभ्यू र उसको इन्टरभ्यू पनि त्यहाँ बाँचेको छ कि एउटै इन्टरभ्यू छ धेरै कुरा कुराहरू सबै बाँचेको छ र घटना तपाईँको बेलुकाको भनेर प्रहरी लागि परेको थियो बिहान लगभग 5 देखि 6 बजीको अवस्थामा भएको छ कि त्यो दिन चाहिँ उनीहरू लगभग त्यहाँका सबै मान्छेहरू भेला भएर ऊ शुद्ध गरेर उनको भाइलाई बोलाएर त्यो चाहिँ यसो 20-25 जना बनाएर खेत गरिसक्ने भनेर चाहिँ नि त्यो अवस्थामा उठिसकेपछि तेजबहादुर कार्की चाहिँ उनलाई र भाइलाई खेताला भन्न गएको अवस्था छ होइन अनि अर्को चाहिँ हामीले यो अपराध कस्तो मान्छेले गर्यो नियोजित तरिकाले गर्यो होइन तपाईँको चाहिँ प्रिप्लान गर्यो अथवा आवेगमा गर्यो भन्ने कुरा चाहिँ त्यो घटनाको प्रकृतिबाट पनि धेरै कुरा चाहिँ थाहा हुन्छ है घटनाको प्रकृति हेर्नुहोस् त विक्षिप्त नै छ विचित्त नै छ नि त होइन धेरैचोटि प्रहार गरेको भन्ने प्रहरीको अध्ययनले पनि देखाएको छ होइन त्यो करुणादेखि एउटा सानो बालकलाई पनि उसले के गर्यो हामी भए सक्थ्यौँ होला त बच्चालाई पनि के गरेको छ
हत्या गरेको आमा पुडो पकाइरहेको आमालाई पनि के गरेको छ हत्या गरेको छ भनेपछि एकदमै आवेगमा के उनले बोली बयानमै भनेको छ नि त्यो दिन भेटेको जति सबैजना सिद्ध्याउँथे मेरो भाइ किन नहोस् बाबु किन नहोस् हो हो भनेपछि उनको भाइ र बाबु बालबाल बचेको अवस्था एकदम एकदमै भनेपछि के देखिन्छ भन्दाखेरि माथ्यो उसले के भन्ने त्यस्तो आवेग र उत्तेजनामा अथवा असन्तुलित भएर गरेको व्यवहारमा चाहिँ के हुन्छ त भन्दा उसले केही पनि राख्दैन र एकदमै क्रूर हत्या हुन्छ अपराध हुन्छ कि तर नियोजित तरिकाले गरेको व्यक्तिले त त्यस्तो गर्दैन कि जसलाई टार्गेट गरे हो टार्गेटको लागि मात्रै गर्छ टाइम हेरेर गर्छ त्यस्तो जिउ डालेर त गर्दैन नि त त्यहाँदेखि अरू मान्छेले देख्ने सम्भावना पनि थियो ध्यानको समय त्यो कुनै न समयलाई हेऱ्यो न परिस्थितिलाई हेऱ्यो होइन आवेग भनेको त्यो हो कि अथवा असन्तुलित मनस्थिति भनेको त्यो केही कुरालाई पनि उसले ख्याल गरेन देख्छन् भन्ने पनि ख्याल गरेन लखेटै गरेको देख्छन् भन्ने पनि उसलाई त्यो कुनै मतलब भएन संयोगले मात्रै त्यो अरूले थाहा नपाएको हो कि उसले चाहिँ त्यो नियोजित तरिकाले गरे होइन प्लान गरेर गरेको होइन चलाखै प्रयोग गरेर गरेको होइन है त्यो चाहिँ संयोग त्यस्तै पऱ्यो गाउँघर गाउँघरमा अलिक टाढा टाढा घर रहेछन् अवस्था नै त्यस्तो रहेछ जाने गाउँघरतिर त जानै बिहानै मेलापातमा जान्छ नि त उनको बुवा पनि त बिहानै भाइ र बुवा त बिहानै गएका रहेछन् त्यो विभिन्न कारणले गर्दाखेरि मात्रै नदेखेको हो नत्र भने चाहिँ उसले त्यो योजना बनाएको प्लान गरेको होइन नत्र त्यो त्यो एउटा एउटा चाहिँ तपाईँको उसले मर्छ मान्छे भन्ने पनि त थिएन हतियार नै बोकेर आउँथ्यो होला होइन मुरुले मात्रै अथवा त्यो चिपटले मात्रै त बोकेर त आउँदैन थियो यावत कुराले हेर्दाखेरि चाहिँ यो घटना जुन दुःखद घटना छ मानसिक स्वास्थ्यसँग जोडिएको छ आवेगसँग जोडिएको छ है त्यो कारणले गर्दा अब हामीले के गर्नु पऱ्यो भन्दा आवेगका कुराहरू गर्दाखेरि पनि हामी नेपालीहरूमा अथवा विश्वमै यो आवेग चाहिँ बढ्दो छ कि पहिले हामी जति शान्त थियौँ अहिले छैन चाहे त्यो मिडियाको कारणले गर्दा होस् अहिले सानैदेखि बालबालिका के गर्छन् त्यस्तै गेमहरू खेल्छन् है त्यहाँ चाहिँ हत्याकै कुराहरू आउँछ टेलिभिजनमा पनि के देखिन्छ हत्याकै दृश्यहरू बढी देखिन्छ यो सोसियल मिडियामा जानुहोस् यस्तै हत्या हिंसाकै घटना प्रभाव पारेको छ है भनेपछि अब हामी अन्तिमतिर छौँ जस्तो नेपालदेखि लिएर संसारमा एकदमै ठुलो चुनौतीको रूपमा देखा परेको छ यसलाई जुन निर्मलीकरण गर्न न्यूनीकरण गर्न के गर्नुपर्छ नेपाली समाजले अब यस्ता दुर्घटनाहरू भोग्न नपरोस् भनेर हामी के चाहिँ गर्न सक्छौँ आवेग भनेको मनसँग जोडिएको विषय हो होइन आवेग असन्तुलित आवेग छ भने त्यसलाई मानसिक रोगको लक्षण भनेर बुझ्नुपर्छ मानसिक रोगको लक्षण भने कस्तो हो भन्दाखेरि उसको सोचाइमा उसको विचारमा उसको आवेगमा उसको व्यवहारमा चाहिँ असन्तुलन छ भने चाहिँ त्यसलाई नै हामी के भन्छौँ समस्या भनेर भन्छौँ के चिन्ने आधार भनेको है एकदमै आवेगमा आवेग त मान्छे आउँछ बेला बेलामा तर अत्याधिक बढी आवेगमा आउँछ अनि त्यसले आफूलाई पनि हार्म गर्छ अरूलाई पनि हार्म गर्छ भन्ने त्यो चाहिँ के हो त समस्याको लक्षण हुनसक्छ कहिलेकाहीँ जाँडरक्सीको कारणले गर्दा पनि त्यस्तो समस्या आउनसक्छ त्यो व्यक्ति जाँडरक्सी खान्थे कि खाँदैन थिए त्यो फरक कुरा हो होइन लामो समयसम्म जाँडरक्सी खाने त्यस्तो व्यक्तिमा पनि मानसिक सन्तुलन आउनसक्छ सही निर्णय लिन सक्दैन चाँडो आवेगमा आउने हुन्छ अर्को चाहिँ एउटा बुझ्नै पर्ने कुरा अब उनमा लागु हुन्छ हुँदैन त्यो फरक कुरा हो एउटा हामी साइकोपाथ भन्छौँ अथवा एन्टी सोसियल पर्सनालिटी भन्छौँ के लक्षण चाहिँ उनमा पनि छ है यो पनि हामीले जोडौँ धेरैलाई त यो ज्ञान पनि हुन्छ एन्टी सोसियल पर्सनालिटी अथवा साइकोपाथ भनेको यस्तो रोग हो पर्सनालिटीसँग जोडिएको गडबडी हो त्यो गडबडी हुँदाखेरि मान्छे अपराध गर्ने के हुन्छ उत्सुक हुन्छ अपराध चाउन भेट्ने बित्तिकै उसले अपराध गरिहाल्छ सानो सानो कुरामा रिसिभी साँच्छ यसले मलाई यसो भन्यो पकलाई चाहिँ म सिद्ध्याएरै छोड्छु दस वर्षसम्म प्लान गर्छ उसले है दस वर्षसम्म प्लान गरेर अपराध गर्न सक्छ अनि त्यो अपराध गरिसकेपछि उसलाई काहीँ पनि पछुतो हुँदैन उसले पनि म पछुताएको चाहिँ छैन है म अरू भेटेको पनि अरूलाई पनि मार्थेँ अझै मारेर पनि मलाई कुनै पनि पछुतो छैन भन्ने उसले भनेको छ काहीँ न काहीँ उसमा चाहिँ पर्सनालिटी गडबडी पनि छ है त्यो पर्सनालिटी गडबडीको कारणले गर्दा पनि ऊ डिप्रेसनमा गएको हुनसक्छ त्यस्तो पर्सनालिटी भएको व्यक्तिलाई त कसैले सहयोग गर्दैन कसैले मद्दत गर्दैनन् त्यस्तो पर्सनालिटी भएको व्यक्तिले माया ममता करुणा अरूको फिलिङ्सलाई बुझ्ने होइन माया केही पनि उसले बुझ्दैन किन भन्दा यो घटना मैले भने काहीँ न काहीँ उसमा पर्सनालिटी डिसअर्डर अथवा साइकोपाथ पनि हुनसक्छ किनभने एकदमै क्रूर तरिकाले बच्चाको हत्या गरेको छ आमाको हत्या 84 वर्षको आमाको हत्या गरेको छ बालबालिका दुइटालाई कुदाउँदा कुदाउँदै हत्या गरेको छ विचित्र तरिकाले हत्या गरेको छ अनि त्यो हत्या गरिसकेपछि पनि मृतककसँग के गरेको छ युट्युबमा इन्टरभ्यू दिएको छ प्रहरीलाई सहयोग गरेको छ खाना पकाएर चाहिँ दिएको छ तपाईँले अघि भने जस्तै मासु खाएको छ उसलाई केही पनि मतलब छैन कि काहीँ न काहीँ उसमा चाहिँ साइकोपाथ पनि को हुन्छ कि है त्यो साइकोपाथ भएको व्यक्तिमा चाहिँ मानसिक समस्या अरू थप मानसिक समस्या हुनसक्ने जोखिम सम्भावना पनि के हुन्छ बढी हुन्छ किनभने उसमा माया ममता सहयोग गर्नुपर्छ अरूको भावना बुझ्दै बुझ्दैन अरूलाई कदर गर्दै गर्दैन है
पाउने बित्तिकै के गरिहाल्छ अपराध गर्छ प्लान गरेर अपराध गर्छ है त्यस्ता व्यक्ति मुडी पनि हुन्छन् आवेगमा पनि आउँछन् है त्यो कारणले गर्दा उसमा कहीं न कहीं पर्सनालिटी देखि लिएर डिप्रेसन देखि लिएर अरु कलाहरुको मानसिक समस्या त्यस्तो छ र बुवाले भने अनुसार चाहिँ उ पहिले पनि झै झगडा गर्ने आफ्नो घर परिवारमा चाहिँ हातपात गर्ने हैन अलिकति राति हिँड्ने नियम कानुन नमान्ने अरुलाई सम्मान त्यति नगर्ने अलि खाल त्यस्तो खालको व्यक्ति भएको हैन अनि विवाहित चाहिँ तपाईं लागि भने जस्तै विवाहित चाहिँ आफ्नै दाइ भाइको चाहिँ श्रीमतीसँग चाहिँ त्यसरी फोन गर्ने दुःख दिने यावत कुराहरू हेर्दाखेरि चाहिँ कहीँ न कहीँ उसको अगाडि देखिने पर्सनालिटीमा पो गडबडी पो थियो कि जे भए पनि त्यो पर्सनालिटी गडबडी पनि रोगै हो है र के भन्छौँ भन्दा यस्तो साइकोप्याथ भएको व्यक्ति छ भने अझ निगरानीमा राख्नुपर्छ उसलाई उसँग सम्बन्ध त्यति धेरै राख्नु हुँदैन उसले पाए कि बदला लिइहाल्छ घटना घटाइहाल्छ त्यही भएर यस्ता या समस्याहरू यो साइकोपाथको घटना तपाईँ टेलिभिजनमा देख्नुहुन्छ नि मार फिल्ममा देख्नुहुन्छ एउटालाई मार्छ अनि फेरि अर्कोलाई मार्छ एकदमै सिरियल किलर भन्छौँ कि त्यही वास्तव त्यो भनेकै साइकोपाथ हो है त्यो भएकोले यस्ता हाम्रो समाजमा पनि त्यस्ता समस्यामा भएका त पर्सनालिटीमा गडबडी भएका व्यक्तिहरू छन् त्यस्ता व्यक्तिहरूसँग पनि सचेत रहँ मानसिक स्वास्थ्य समस्याको बारेमा पनि कुराकानी गरौँ छलफल गरौँ र कहिलेकाहीँ जानेर त होइन अन्जानमै मानसिक समस्यामा परेका व्यक्तिले पनि यस्ता दुःखद घटनाहरू चाहिँ घटाइरहेका छन् देखिरहेका छौँ हामीले त्यही भएर सचेत हुनुपर्ने अहिलेको चाहिँ अवस्था हस् थ्याङ्क यू सो मच महत्त्वपूर्ण समय र जानकारीलाई यहाँ धेरै धेरै धन्यवाद।